इरिगेसन इन्जिनियरिङको नयाँ लेक्चरमा आज थर्ड इयरका भाइ बहिनीहरूलाई स्वागत छ। आजको यस लेक्चरमा हामी क्यानलकै विषयमा पढ्छौँ होइन, अस्तिकै कन्टिन्युटी दिएर। आज चाहिँ हामी क्यानलमा कस्तो किसिमको लसेसहरू आउँछ होइन, अनि त्यो लसहरूलाई चाहिँ कसरी प्रिभेन्ट गर्ने भन्ने कुरामा चाहिँ हामी बढी फोकस गर्छौँ है। अनि अगाडिको क्लासहरूको पनि तिमीले नोट बनाइरह होला भन्ने आश छ होइन। न्युमेरिकल पनि मैले लिएको थिएँ, न्युमेरिकल पनि अब गरेर बुझाउँदाखेरि हुन्छ है। अनि त्यस पछाडि ढिलाइ नगरिकन आज क्लासलाई अगाडि बढाउँ। लसेस इन क्यानल। अब हाम्रो क्यानलमा कुनै पनि हेडवर्क्सबाट चाहिँ तिम्रो कमान्ड एरियासम्म जाने बेलासम्म हाम्रो के हुन्छ, तिम्रो क्यानलमा चाहिँ पानी बग्छ। अब त्यति क्यानलमा पानी बगुन्जेलसम्म चाहिँ तिम्रो के ठाउँमा चाहिँ तिम्रो लस हुन्छ भन्ने कुराको चाहिँ हामीले स्टडी गरौँ है त। स्टडी गरौँ। अब सबसे सुरुमा हामीले चाहिँ 3 किसिमको लस चाहिँ तिम्रो मेजर हुन्छ है। एउटा भनेको चाहिँ इभापोरेसन लस, ट्रान्सपिरेसन लस र सिपेज लस है। यसमध्येमा इभापोरेसन र ट्रान्सपिरेसन लस भनेको चाहिँ एकदम माइनर लसहरू हो। अनि सिपेज लस भनेको चाहिँ तिम्रो मेजर लस है। अब सिपेज लसमा पनि 2 किसिमको छ, एउटा पर्कुलेसन र एब्जर्प्सन छ है। अब सबसे सुरुमा म तिमीहरूलाई इभापोरेसनको बारेमा भन्छु है। इभापोरेसन भनेको चाहिँ तिम्रो क्यानलमा अब तिम्रो इभापोरेसन, वाटर त इभापोरेसन भइहाल्छ भन्ने कुरो भइहाल्यो होइन। इभापोरेसनको बारेमा त्यस्तो केही पनि भन्नु परेन। तर अब यो भनेको चाहिँ तिम्रो लस भनेको चाहिँ एकदम माइनर जस्तो हुन्छ क्या। लस ड्यु टु इभापोरेसन भनेको चाहिँ टोटल लसको 2 देखि 3% मात्रै हुन्छ क्या। 2 देखि 3। अब यदि 100 लिटर पानी हराउँछ भने 2 देखि 3 लिटर मात्रै इभापोरेसनबाट हराउँछ होइन। अनि तर जतिसुकै भए पनि तिम्रो टोटल डिस्चार्ज, क्यानलको टोटल डिस्चार्जको 7% भन्दा ज्यादा चाहिँ हुँदैन है तिम्रो इभापोरेसन लस भनेको चाहिँ। अब इभापोरेसन लस भनेको चाहिँ अब के फ्याक्टरमा डिपेन्ड हुन्छ त भन्दाखेरि तिम्रो अब टेम्परेचर कस्तो छ, त्यतातिर ह्युमिडिटी कस्तो छ होइन, हावा कस्तो चल्छ, विन्ड भेलोसिटी के छ होइन। अनि अब एरिया अफ वाटर एक्सपोज, जति धेरै वाटर एक्सपोज भयो त्यति नै के हुन्छ तिम्रो इभापोरेसन लस बढी हुन्छ है। त्यही भएर त्यति कुराले चाहिँ फ्याक्टरले चाहिँ असर गर्छ है। अनि ट्रान्सपिरेसन लस भनेको चाहिँ के हो, तिम्रो प्लान्ट्सहरूले चाहिँ गर्दाखेरि लस हुने है। अब तिम्रो क्यानल यदि अनलाइन छ होइन, लाइन गरेको छैन क्यानल होइन, ले गर्दाखेरि तिम्रो के हुन्छ, तिम्रो क्यानल्सहरूमा चाहिँ तिम्रो अब प्लान्ट्सहरू के अरे प्लान्टहरू उम्रिने, त्यस पछाडि ठुल्ठुलो रुखहरू क्यानलको ब्याङ्कतिर जम्मा हुने, त्यस्तोले के हुन्छ तिम्रो त्यो प्लान्टलाई त अब वाटर चाहिन्छ, त्यो वाटर चाहिँ त्यसले के गर्छ, एब्जर्ब गर्छ है। अब जस्तै अरू त्यो कमल फुलहरू, जलकुम्बीहरू जस्तो त्यस्तोहरू हुन्छ नि, तराईतिर नहरतिर पनि देखेको होला होइन। त्यो कुराले चाहिँ के गर्छ, त्यो कुराले चाहिँ के गर्छ, तिम्रो वाटर अब्जर्भ गर्छ है, जसले गर्दाखेरि चाहिँ तिम्रो त्यसमा पनि माइनर लस हुन्छ, सर्टेन एमाउन्टमा लस हुन्छ है। अब यो दुईवटा भनेको त तिम्रो एकदम माइनर लस भयो है। अब तिम्रो मेजर लस भनेको चाहिँ के हुन्छ, तिम्रो सिपेजबाट है। सिपेज भनेको चाहिँ तिम्रो क्यानलको क्रस सेक्सनबाट तल, चाहे त्यो तलबाट होस् अथवा साइडतिरबाट चाहिँ तिम्रो के हुन्छ, पानी सिप भएर लस हुनेलाई चाहिँ के भनिन्छ, सिपेज लस भनेर भनिन्छ है। अब यो भनेको चाहिँ बाँकी लस जति पनि रहन्छ है। अब यदि 10% जति चाहिँ तिम्रो इभापोरेसन र ट्रान्सपिरेसनले गर्छ भने बाँकीको 90% भनेको चाहिँ तिम्रो के हुन्छ, सिपेजबाटै हुन्छ है। अब सबसे सुरुमा हामीले के को बारेमा पढौँ भन्दाखेरि पर्कुलेसन लसको बारेमा बुझौँ है। पर्कुलेसन लस भनेको चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यदि तिम्रो वाटर टेबल चाहिँ हाम्रो क्यानलको बेड लेभलभन्दा अलिकति मुनि, धेरै तल छैन, खासै तल छैन भने चाहिँ के हुन्छ, पर्कुलेसन लस हुन्छ। पर्कुलेसन लस भनेको चाहिँ तिम्रो क्यानलको पानी चाहिँ डाइरेक्ट तिम्रो वाटर टेबलमा ट्रान्सफर हुनुलाई चाहिँ के भन्छ, त्यसलाई पर्कुलेसन लस भन्छ है। फ्लो अफ वाटर अथवा मुभमेन्ट अफ वाटर अफ अ क्यानल फ्रम क्यानल बेड टु द वाटर टेबल है। क्यानल बेडदेखि चाहिँ वाटर टेबलसम्म जानुलाई चाहिँ के भन्छ, हाम्रो पर्कुलेसन भनेर भन्छ है। अब यो भनेको चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि तिम्रो हेड डिफरेन्स कति छ भन्ने कुराले डिपेन्ड हुन्छ है। अब हेड डिफरेन्स भनेको यहाँ एच भनेर दिइरहेछ, त्यो भनेको के छ हेर त, यहाँनिर तिम्रो च्यानलको वाटर लेभलदेखि वाटर टेबलको टप लेभलसम्म है। वाटर टेबलको टप लेभलसम्म चाहिँ त्यो हेडले चाहिँ डिपेन्ड हुन्छ है। यो चाहिँ अब नजिक भयो भने चाहिँ, नजिकै छ भने चाहिँ के हुन्छ, पानी चाहिँ वाटर टेबलमा जोइन हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ, पर्कुलेसन भनेर भनिन्छ है।
त्यस पछाडि अर्को लस चाहिँ हाम्रो के छ एब्जर्प्सन लस। अब यदि तिम्रो एब्जर्प्सन भनेको चाहिँ कतिखेर हुन्छ भन्दाखेरि तिम्रो यदि वाटर टेबल चाहिँ सिग्निफिकेन्ट तल छ है, एकदम तल छ भने चाहिँ तिम्रो के हुन्छ, वाटर टेबल भनेको एउटा के हो स्याचुरेटेड वाटर स्याचुरेट भएको जोन हो है। यही फिगरमा हेर तिम्रो के हुन्छ क्यानलको वरिपरि आफै पानी रसाएर के हुन्छ एउटा स्याचुरेटेड जोन फर्मेसन हुन्छ यति वरिपरि। अनि तिम्रो वाटर टेबलको मुनि पनि के हुन्छ सबै स्याचुरेटेड जोन हुन्छ। अब बिचमा यो अनस्याचुरेटेड जोन हुन्छ नि, हो यो अनस्याचुरेटेड जोनमा चाहिँ तिम्रो पानी ट्रान्सफर हुनुलाई चाहिँ के भनिन्छ सिपेज भनिन्छ है। सिपेज भनिन्छ तिम्रो के हो क्यानलको क्रस सेक्सन वरिपरि जुन अनस्याचुरेटेड जोन छ त्यो अनस्याचुरेटेड जोनमा चाहिँ पानी बिस्तारै सिप भएर जानुलाई चाहिँ के भन्छ तिम्रो अब्जर्प्सन भनेर भनिन्छ है। अब अघिको चाहिँ केमा केमा डिपेन्ड थियो भन्दाखेरि एचमा डिपेन्ड थियो। त्यो भनेको के थियो क्यानलको टप लेभलदेखि वाटर टेबलको टप लेभलसम्म डिपेन्ड थियो। तर अहिले भनेको तिम्रो के हुन्छ तिम्रो वाटर टेबलमा जोइन नहुने भएको कारणले गर्दाखेरि यो एचमा डिपेन्ड हुँदैन। यो भनेको चाहिँ तिम्रो केमा डिपेन्ड हुन्छ हेर त यहाँ स्मल भ्यालु एचमा डिपेन्ड हुन्छ, यसमा डिपेन्ड हुन्छ। त्यो भनेको चाहिँ के हो क्यानलको टपदेखि स्याचुरेटेड जोनको बटम लेभल अथवा अनस्याचुरेटेड जोनको टप लेभलको हेड डिफरेन्स चाहिँ यसमा यो डिपेन्ड हुन्छ है। अब यो दुईटा भनेको चाहिँ तिम्रो मेजर लस हो है। अब यो सिपेज लस भनेको चाहिँ के कुरामा डिपेन्ड हुन्छ त सिपेज लस भनेको चाहिँ अब एउटा भनेको के हुन्छ तिम्रो टाइप्स अफ सिपेजमा डिपेन्ड हुन्छ। एउटा भनेको पर्कुलेसन हो कि अब्जर्प्सन हो भन्ने कुरामा फरक पर्छ। अर्को सोइलको पर्मिएबिलिटी कति छ भन्नुको मतलब पानी कतिको त्यसले सिपेज कति हुन्छ भन्ने कुरो भयो होइन। अनि कन्डिसन अफ क्यानल कस्तो छ, अब एकदम नराम्रो कन्डिसन छ भने धेरै सिपेज हुने भयो, अलिकति नयाँ भर्खरै बनेको क्यानल हो भने कम सिपेज हुने भयो होइन। अब अमाउन्ट अफ सिल्ट क्यारिड बाई क्यानल, अब धेरै सिल्ट बोकेको छ भने तिम्रो त्यसमा के हुन्छ कम सिपेज हुन्छ। किन कम सिपेज हुन्छ भने तिम्रो बटममा चाहिँ सबै माटो हुन्छ, माटोले गर्दा सिल्ट भएर जम्मा भएर बसेको हुन्छ जसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ अब तिम्रो फ्लो पाथ भनेको अलिकति इन्क्रिज हुन्छ है जसले गर्दाखेरि चाहिँ तिम्रो लस हुन्छ है। अनि त्यसपछि अब भेलोसिटी कति छ भन्ने कुराले हुन्छ, जति धेरै भेलोसिटी भयो त्यति कम लस हुन्छ होइन। अब क्रस सेक्सन अफ क्यानल एन्ड इट्स वेटेड पेरिमिटर, अब जति बढी क्रस सेक्सन भयो त्यति तिम्रो लस बढी हुन्छ होइन। यस्तै कुराले चाहिँ डिपेन्ड गर्छ है यो उसको क्यानलको चाहिँ लसहरू। अब यो लसलाई चाहिँ कसरी हटाउने भन्दाखेरि चाहिँ मेन भनेको त तिम्रो मेन्टेनेन्सहरू पनि भयो होइन, रेगुलर मेन्टेनेन्स यताउति भयो, त्यो कुरा हामी पछि पढ्छौँ। अब एउटा मेजर भनेको चाहिँ तिम्रो 80देखि 90% लस घटाउने भनेको चाहिँ के हो तिम्रो क्यानल लाइनिङ हो है, क्यानल लाइनिङ भन्छ। अब क्यानल लाइनिङ भनेको चाहिँ के हो त, लाइनिङ अफ क्यानल भनेको चाहिँ क्यानल बनाइसके पछाडि क्यानलको क्रस सेक्सन बनाइसके पछाडि त्यसमा चाहिँ एउटा इम्पर्भियस लेयर बनाउने एउटा प्रोसेसलाई चाहिँ के भनिन्छ लाइनिङ अफ क्यानल भनिन्छ है। यसले चाहिँ के गर्छ लसहरू चाहिँ एकदम रिड्युस गर्छ है, लसहरू चाहिँ यसले एकदम रिड्युस गर्छ। अब एडभान्टेजेस अफ लाइनिङ के हुन्छ त, लाइनिङको एडभान्टेजेसहरू के हो भन्दाखेरि एउटा भनेको सिपेज रिडक्सन हुन्छ, प्रिभेन्सन अफ वाटर लगिङ भनेको के हो, यो वाटर लगिङको बारेमा पछि तिमीहरूले पनि पढ्छौ, अहिले यो वाटर लगिङ प्रिभेन्ट गर्छ भनेर पनि मात्रै बुझिराख होइन। अब इन्क्रिज अफ कमान्ड एरिया भनेको के हो तिम्रो पानी कम लस भएपछि के हुन्छ तिम्रो पानी मेन्टेन भइरहेको छ जसले गर्दाखेरि तिम्रो कमान्ड एरिया पनि बढी इरिगेट गर्न सक्ने भयो। अब इन्क्रिज इन च्यानल क्यापेसिटी भनेको के भयो तिम्रो के अरे लस नभएपछि च्यानलको क्यापेसिटी पनि बढ्यो, लेस मेन्टेनेन्स गर्नु पर्यो। अब तिम्रो लाइनिङ भएपछि मेन्टेनेन्स गर्न पनि सजिलो हुने भयो। अब सेफ्टी एगेन्स्ट फ्लड भनेको तिम्रो के हुन्छ यदि बाढी आयो अथवा केही भयो भने तिम्रो के छ लाइन गरेको क्यानलमा चाहिँ कम स्कोरिङ हुन्छ जसले गर्दाखेरि तिम्रो क्रस सेक्सन अलिकति सजिलो हुन्छ है। क्रस सेक्सनमा है स्कोरिङ कम हुने भएको हुनाले गर्दाखेरि के हुन्छ त्यसमा क्रस सेक्सन चाहिँ राम्रो मेन्टेन भएर बसेको हुन्छ है। अब अघिको यो मैले च्यानल क्यापेसिटी कसरी बढ्छ भन्दाखेरि यो कुरा मैले नोटमा पनि लेखिदिएको छु होइन। अब यदि तिम्रो च्यानल एकदम लाइनिङ गरेको छ भने तिम्रो के हुन्छ सिम्पल तिम्रो सर्फेस भनेको स्मुथ हुन्छ जसले गर्दाखेरि चाहिँ लेस रेसिस्टेन्स हुन्छ फ्लोको लागि। जति लेस रेसिस्टेन्स भयो तिम्रो पानी भनेको त्यति नै फास्ट फ्लो हुन्छ जसले गर्दाखेरि चाहिँ के हुन्छ तिम्रो डिस्चार्ज पर सेकेन्ड चाहिँ इन्क्रिज हुन्छ है, जसले गर्दाखेरि चाहिँ च्यानलको क्यापेसिटी बढ्यो है। अब इन्क्रिज अफ कमान्ड एरिया भनेको लाइन क्यानल भनेको के हुन्छ
कमान्ड एरिया पनि इन्क्रिज गर्छ। यसले कसरी कमान्ड एरिया इन्क्रिज गर्छ भन्दाखेरि अहिलेको जस्तै यसमा पनि भेलोसिटी जतिसुकै हाई भए पनि यसमा के हुन्छ, इरोजन कम हुने भएको हुनाले गर्दाखेरि तिम्रो ग्रेड पनि मिलाउन मिल्छ कि, ग्रेड पनि हाई ग्रेड राख्न मिल्छ, जसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ, कमान्ड एरिया इन्क्रिज हुन्छ है। अब मेन्टेनेन्स कस्ट पनि यसले घटाउँछ अथवा लेस मेन्टेनेन्स हुने भयो। त्यही भइहाल्यो, सेफ्टी एगेन्स्ट फ्लड भइहाल्यो। अब प्रिभेन्सन अफ वाटर टेबल भनेको चाहिँ वाटर लगिङ भनेको चाहिँ त्यो तिमीहरूलाई पछि म बताउँछु, यो अहिले सम्झी मात्रै राख है। अब टाइप्स अफ लाइनिङहरू के हुन्छ भनेर पढौँ है। अब टाइप्स अफ लाइनिङ भनेको एउटा भनेको कम्प्याक्टेड अर्थ लाइनिङ हुन्छ। दुई भागमा डिभाइड गरेछ बेसिकली भन्नुपर्दाखेरि चाहिँ कम्प्याक्टेड अर्थ टाइप र हार्ड सर्फेस लाइनिङ भन्छ है। अब कम्प्याक्टेड अर्थ टाइप भनेको चाहिँ तिम्रो माटो युज गरेर गर्ने है, त्यो भनेको चाहिँ एउटा अर्थलाई नै, माटोलाई नै कम्प्याक्सन गरेर गर्ने। अनि अर्को भनेको चाहिँ सोइल सिमेन्ट लाइनिङ भनेको तिम्रो सिमेन्ट मिसाएर गर्ने है, सिमेन्ट मिसाएर गर्ने। अनि अर्को भनेको चाहिँ के छ भने हार्ड सर्फेस लाइनिङ छ, त्यो भनेको चाहिँ सिमेन्ट कङ्क्रिट युज गर्ने अथवा ब्रिक लाइनिङ, प्लास्टिक लाइनिङ, बोल्डर लाइनिङ र asphalt लाइनिङ है। अब कम्प्याक्टेड अर्थ टाइप लाइनिङको बारेमा भन्छु म। कम्प्याक्टेड अर्थ टाइप लाइनिङ भनेको चाहिँ कस्तो बेला गर्ने भन्दाखेरि तिम्रो यदि माटो एक्सकाभेट गरेको माटो चाहिँ तिम्रो साइडमै एकदम एभाइलेबल छ भने चाहिँ त्यसलाई के गर्ने, एकदम कम्प्याक्सन गरेर चाहिँ के गर्ने, कम्प्याक्सन गरेर चाहिँ क्यानलको क्रस सेक्सन बनाउने है। अब तिम्रो कम्प्याक्सन गर्दाखेरि के हुन्छ, तिम्रो अप्टिमम मोइस्चर कन्टेन्टमा तिम्रो सबै भोइड्सहरू चाहिँ के हुन्छ, क्यान्सल आउट हुन्छ अथवा एयर र वाटर भनेको त्यहाँबाट एक्सपल्सन भएर चाहिँ तिम्रो के हुन्छ, त्यसको डेन्सिटी अथवा कम्प्रेसिभ स्ट्रेन्थ भन्ने नि भयो, सियर स्ट्रेन्थ भन्ने नि भयो, त्यो सबै बढ्छ, पर्मिएबिलिटी घट्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ, एकदम राम्रो लाइनिङ बन्छ, जसले गर्दाखेरि सिपेज भनेको चाहिँ कम हुन्छ है। पर्मिएबिलिटी घट्ने बित्तिकै के भयो, तिम्रो सिपेज कम भयो है। अनि अर्को भनेको सोइल सिमेन्ट लाइनिङ भनेको चाहिँ के भन्दाखेरि तिम्रो माटोमा चाहिँ के गर्ने, हल्का सिमेन्ट पनि मिसाउने, अथवा त्यो भनेको चाहिँ एकदम मिनिममै हुन्छ सिमेन्ट कन्टेन्ट भनेको चाहिँ। यसमा 2 देखि 8% चाहिँ के गर्ने, सिमेन्ट चाहिँ माटोमा मिसाएर 2 देखि 8% अफ सोइल भोल्युम। अब तिमीले 100 मिटर क्युब सोइल लाउन लाग्छ भने 2 देखि 8% मिटर क्युब चाहिँ सिमेन्ट लाएर के गर्ने, त्यसलाई मिक्स गरेर चाहिँ तिम्रो कम्प्याक्सन गर्ने है, जसले गर्दाखेरि चाहिँ पानी स्प्रे गर्दै मिलाए पछाडि के हुन्छ, तिम्रो सोइल सिमेन्ट लाइनिङ हुन्छ है। अब हार्ड सर्फेस लाइनिङ भनेको चाहिँ सिमेन्ट कङ्क्रिट लाइनिङ भन्यो है। अब सिमेन्ट कङ्क्रिट लाइनिङ भनेको त तिमीले भइहाल्यो। यसमा भनेको चाहिँ के हुन्छ, सिमेन्टको युज गर्नु पर्यो। अब यो भनेको के हुन्छ, कस्ट पनि धेरै हुन्छ, तर के हुन्छ, यो भनेको टफ हुन्छ, ड्युरेबल हुन्छ, एकदम इम्पर्मिएबल हुन्छ। अब फेरि लसेसहरू पनि यसमा धेरै कम हुन्छ है। अब यसको पनि धेरैवटा किसिम छ। एउटा भनेको साइडमै कास्ट गर्ने है, मिक्सरबाट बनाएर साइडमै कास्ट गर्न पनि मिल्यो। अनि अर्को भनेको चाहिँ तिम्रो के गर्न मिल्यो भन्दाखेरि सर्टक्रिट लाइनिङ भन्छ। सर्टक्रिट भनेको चाहिँ सिमेन्ट र सानो चिप्स गिट्टी मिलाएर लगाउने भन्छ है। चिप्स गिट्टी भनेको 10 mm भन्दा कम साइजको गिट्टीहरू युज गरेर त्यसलाई एउटा सर्टक्रिट मेसिन भन्ने हुन्छ होइन, त्यो सर्टक्रिटिङ गर्न पनि मिल्यो। अर्को भनेको प्रिकास्ट भनेको चाहिँ पहिल्यै कास्ट गरेको स्ल्याबहरू लगेर क्यानलमा पनि लगाउन मिल्यो। अर्को भनेको चाहिँ मोटार, घोलाको मात्रै पनि बनाउन मिल्यो है। घोला सिमेन्ट मोटारको मात्रै पनि घोलाउन पनि, त्यसको पनि बनाउन मिल्यो है। सिमेन्टको चाहिँ त्यति भयो। अब ब्रिक लाइनिङ भनेको ब्रिकले लाइन गर्ने, अनि बाहिरबाट के हुन्छ, मजाले एउटा प्लास्टर जस्तो गरिदिने। प्लास्टिक लाइनिङ भनेको चाहिँ के हो, तिम्रो एउटा प्लास्टिकै लगाइदिने के, प्लास्टिकै ले गरिदिने है। अब प्लास्टिक ले गर्नलाई चाहिँ के हुन्छ, यो नयाँ टेक्नोलोजी जस्तो हो होइन। अब 2-3 किसिमको प्लास्टिकहरू आजकल चाहिँ लगाउन थालेको छ। यो भनेको चाहिँ सानो क्यानलहरूमा मात्रै युज हुन्छ है, मेन क्यानल, डिस्ट्रिब्युटरी क्यानलमा पनि होइन, अर्को ब्रान्चमा र मेजर र माइनरमा चाहिँ युज गर्न मिल्छ। अनि एडभान्टेज भनेको चाहिँ यो के हुन्छ, एकदम लाइट हुन्छ, इजी टु ह्यान्डल गर्न सजिलो हुन्छ। अब इम्युन टु केमिकल एक्सन होइन, यो आफैमा एउटा म्यानमेड भएको हुनाले यसमा केमिकल रिएक्सन कम हुन्छ। अब कन्स्ट्रक्सन गर्न पनि सजिलो हुने भयो। बोल्डर लाइनिङ भनेको ढुङ्गाको लाइनिङ भयो होइन। अब ढुङ्गाको लाइनिङ भएको हुनाले गर्दाखेरि चाहिँ अब सकेसम्म ढुङ्गालाई ड्रेसिङ गरेर राम्रो फेस मिलाएर लाउने हो। तर जतिसुकै गरे पनि तिम्रो के हुन्छ, सर्फेसमा इरेगुलरिटिज बढी भएको हुनाले गर्दाखेरि त्यहाँनिर चाहिँ तिम्रो भेलोसिटी चाहिँ रिड्युस हुनसक्छ है। भेलोसिटी रिड्युस भएपछि तिम्रो के हुन्छ, लसहरू पनि बढी आउन सक्छ। भनेपछि यो भनेको चाहिँ के हो, तिम्रो हेड लस चाहिँ जहाँनिर तिमीलाई
त्यति असर गर्दैन नि, हेड लस भए पनि खासै असर नपर्ने क्यानल हेयरमा चाहिँ के गर्नुपर्छ, बोल्डर लाइनिङ गर्नुपर्छ। अनि तिम्रो बोल्डर भनेको चाहिँ एकदम रिडियल्ली एभाइलेबल, मजाले एभाइलेबल, टन्न एभाइलेबल भएको ठाउँमा चाहिँ बोल्डर लाइनिङ गर्दा हुन्छ है। अस्फल्ट लाइनिङ भनेको चाहिँ के हुन्छ भन्दाखेरि के गर्ने, बिटुमिन चाहिँ तिम्रो के गर्ने, सर्फेसमा हाई टेम्परेचरमा स्प्रे गरिदिने के, स्प्रे गरिदिने 3 mm देखि 6 mm थिकनेससम्मको होइन। अनि जसले गर्दाखेरि यसले भनेको चाहिँ के हदसम्म सिपेज चाहिँ कन्ट्रोल गर्छ। तर यो भनेको चाहिँ त्यस्तो ड्युरेबल चाहिँ हुँदैन है। अब यहाँनिर यही हो, यति नै हो लाइनिङहरू होइन। अब यो भनेको तिम्रो के हो, कम्प्याक्टेड अर्थ लाइनिङ है, यसरी मेसिनले कम्प्याक्ट गर्ने। यो भनेको तिम्रो सोइल सिमेन्ट लाइनिङ, यो भनेको तिम्रो कङ्क्रिट लाइनिङ, साइडमै कास्ट गर्दैछ है, यो साइडमै इनसितु कास्टिङ भनौँ यसलाई। त्यस पछाडि यो भनेको तिम्रो के हो, ब्रिक लाइनिङ भयो। यो भनेको के हो, तिम्रो प्लास्टिक क्यानल लाइनिङ भयो। अनि यो भनेको के हो, तिम्रो बोल्डर लाइनिङ है। अब रिक्वायरमेन्ट अफ गुड लाइनिङ भनेको कस्तो हुनुपर्छ, एउटा भनेको इकोनोमिक हुनुपर्छ, अलिकति कस्ट कम लाग्ने हुनु पर्यो। अब स्ट्रक्चरल एबिलिटी भनेको त्यसले भनेको चाहिँ वाटरको हाइड्रोलिक्सलाई चाहिँ अब त्यो वाटरबाट आउने प्रेसरहरू, अपलिफ्ट प्रेसरहरू त्यस्तोलाई चाहिँ ह्यान्डल गर्न सक्ने हुनु पर्यो। अनि स्टेबल पनि हुनु पर्यो। ड्युरेबिलिटी भनेको ड्युरेबल हुनु, लामो समयसम्म टिक्नु पर्यो होइन। रिपेयर एबिलिटी भनेको चाहिँ तिम्रो कम मेन्टेनेन्स गर्नु परोस् है, त्यो कुरा चाहिँ तिम्रो गुड लाइनिङमा हुनुपर्छ है। ल तिमीहरूको लगभग क्यानलको चाहिँ च्याप्टर सक्यो यो। अब नेक्स्ट क्लासदेखि तिमीहरूको नयाँ च्याप्टर सुरु गर्छु होइन, क्रस ड्रेनेज स्ट्रक्चर भन्ने छ। यो आज क्लासमा केही कन्फ्युज हो भने भोलिको जुम क्लासमा सोध्नु है त। ल आज क्लास एन्ड गरौँ।